नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, विपक्षीले नारायणास्त्र चलाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले पाशुपास्त्र चलाए। विपक्षीले पाशुपास्त्र चलाउँदा ओलीले अमोघास्त्र चलाए। विपक्षीले अमोघास्त्र चलाउँदा ओलीले ब्रह्मशिर अस्त्र चलाए। अब अहिले विपक्षी ब्रह्मशिर अस्त्र चलाउने अवस्थामा छ कि प्रधानमन्त्री ओली यो अस्त्रलाई पनि काट्न सक्ने ब्रह्मास्त्र चलाउन सक्छन्? बिम्बको रूपमा हामीले यो अस्त्र प्रयोग गरेका हौं। दर्शकवृन्द, हुन सक्छ प्रधानमन्त्री ओलीको ब्रह्मास्त्र पहिले नै प्रयोग भइसकेको छ कि वा उनी ध्वंसका लागि अरू कुनै उपायको खोजीमा जुटेका छन्। पछिल्ला केही दिन राजनीतिक शान्त जस्तो देखिएको छ, तर जान्ने बुझ्नेहरू भन्छन् नेपालको राजनीतिमा सुनामी आउन सक्छ। सुनामी अघिको शान्ति पनि हुन सक्छ। अहिलेको स्थिर जस्तो देखिएको छोटो समयको राजनीति। यो हेरौँ। आफ्नो कुर्सी जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले यसबीच निकै चलाखीपूर्ण ढंगबाट राजनीतिक औजारहरू प्रयोग गरे। प्रतिपक्षले अविश्वासको प्रस्ताव पेश गर्दा संसद भङ्ग नै गरिदिए। माधव कुमार नेपाल र प्रचण्ड मिलेर आफूमाथि प्रहार गर्न थालेपछि आश्चर्यजनक ढंगबाट सर्वोच्च अदालतबाट एमाले र माओवादी छुट्याउने आदेश आयो। शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न र आफ्नो पद जोगाउन राष्ट्रपतिलाई समेत दुरुपयोग गरेर उक्साएर उनले बहुमत सांसद रहेको कीर्ति दाबी पेश गरे। राष्ट्रपतिले अनैतिक कर्मलाई साथ दिँदा ओली अहिले पनि प्रधानमन्त्रीकै कुर्सीमा छन्। प्रधानमन्त्री ओली स्वयंमा पनि अतिवादका एक पर्याय हुन् भन्नेहरू धेरै छन्, तर यसबीच ओलीको अतिवादका अगाडि नेपालमा कायम रहेका 4 थरी अतिवादलाई विसर्जन गराइदिएका छन्। देश विखण्डन गर्छु भन्दै हिड्ने सीके राउत कम्युनिस्ट अतिवादी धारका विप्लव र मधेसका नाउँमा युवालाई मार्न उक्साउने उपेन्द्र यादव र राजेन्द्र महतो समूहको एजेन्डा समाप्त पारिदिएका छन्। ओली नेतृत्वको सरकारमा उपेन्द्र र महन्त राजेन्द्र समूह पालै पालो गएका छन्। यो सत्तारोहणबाट उनीहरूले भन्दै आएको संविधान संशोधन, पुनर्लेखन र संविधानको फोटो कपी जलाउने आन्दोलन समाप्त भएको छ। अब मधेसका मतदाता झुक्क्याउन यिनीहरूले नयाँ एजेन्डा अघि सार्नुपर्ने हुन्छ। सायद यसैका लागि राजेन्द्र महतोले शपथ लिएकै दिन बहुल राष्ट्रिय राज्यको अवधारणा अघि सारे। देशमा एउटा वैकल्पिक एउटा शक्ति निर्माण गर्ने, तपाईको अधिकार पहिचान, सुशासन र समृद्धिको सवालहरू जुन पार्टीको एजेन्डा हो त्यो एजेन्डालाई अगाडि बढाउने, बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि राष्ट्र मुक्ति आन्दोलनको तयारी गर्ने, यी कामहरू पार्टीको एजेन्डा हो। जानेर नजानेर ओलीकै कारण देशका 4 थरी अतिवादको शान्तिपूर्ण विसर्जन भएको छ, तर यो मितिमा आएर ओली अस्त्र शस्त्र विहीन भएका छन्। देशी मात्रै नभएर विदेशी शक्तिले पनि अहिले ओलीलाई साथ दिइरहेका छन् भन्नेहरू धेरै छन्। विदेशीको इशारामा राज्य विरुद्धको अपराधमा सहभागी हुँदै नाकामा धर्ना बस्न जानेलाई ओलीले विगतमा छौडाको उपमा दिने गर्थे। विदेशी जासुसी संस्थाका हाकिमसँग गोप्य वार्तापछि नेपालको राजनीति नराम्रोसँग खलबलिएको छ। धेरैले लख काटिरहेका छन्। हिजोका छौडाहरू आज प्रधानमन्त्रीका प्रिय बनिरहेका छन्। विदेशीको साथ सहयोग भए पनि नभए पनि प्रधानमन्त्री ओली अहिले विभिन्न परिस्थितिले घेरामा पर्दै गएका छन्। प्रधानमन्त्री ओलीले माधव नेपाल समूहसँग पार्टी एकताको प्रस्ताव पठाएका छन्। नेपाल पक्षले त्यसलाई अस्वीकार गरिसकेको छ। अर्थात् प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको साथ नपाउने निश्चित जस्तै छ। भनेपछि त संकटको घडीमा त चाहिँ उहाँ त जोसँग पनि जे पनि गर्दो रहेछ भन्ने कुरा देखाउँछ नि। त्यो त सत्ता लिप्साको पराकाष्ठा हो नि। नैतिक आदर्श मूल्य मान्यताबाट च्युत भएर चाहिँ तपाईको चाहिँ गएर चाहिँ तपाईको जाने कुरा हो नि। अदालतसँग पनि प्रधानमन्त्री ओलीले सेटिङ गरेका छन् भन्नेहरू धेरै छन्। यद्यपि उनको पहिलो पटकको संसद विघटन अदालतले बदर गरिदिएको थियो। वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्न प्रधान न्यायाधीश तयार भएपछि ओलीले संसद विघटनको आफ्नो कर्मले वैधानिकता नपाउने आकलन गरेका छन्। माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धन पनि यसबीच बलियो बन्दै गएको छ। यो गठबन्धनमा जसपाको उपेन्द्र यादव समूह पनि सहभागी छ। यो गठबन्धनका कारण सुदूरपश्चिममा माओवादीका त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गरेका छन्। गण्डकी प्रदेशमा ओली निकट पृथ्वी सुब्बा गुरुङको मुख्यमन्त्री पद चाँडै नै फुत्कियो भने आश्चर्य नमाने हुन्छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलले अनैतिक ढंगले पद जोगाइरहेका छन्। सूत्रका अनुसार गठबन्धनले ओली निकट मुख्यमन्त्री
भएका प्रदेशहरूको सरकार ढाल्ने योजना बनाएको छ, जस अनुसार बागमती प्रदेशमा डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी साक्यलाई, गण्डकीमा कङ्ग्रेसलाई, प्रदेश 1 मा माधव नेपाल पक्षलाई मुख्यमन्त्री बनाउने गरी क्रियाकलाप अगाडि बढाउने सहमति भएको छ। संसद पुनर्स्थापना भएपछि माधव कुमार नेपाललाई नयाँ प्रधानमन्त्रीका रूपमा अगाडि सार्दा ओली पक्षमा लागेका सांसदहरू तान्न सकिने विश्लेषण पनि भइरहेको छ। स्थिति नियन्त्रणमा आइसकेपछि प्रधानमन्त्री ओलीले गरेका हालसम्मका अवैधानिक क्रियाकलापमा समान सहभागी भए बापत राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोगको उपहार दिने आन्तरिक सहमति भएको छ। यो सहमति माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा र उपेन्द्र यादव बीच टेलिफोन संवाद मार्फत भइसकेको बुझिएको छ। यस्तो सहमति भए लगत्तै मंगलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन बदर हुने दावी पनि गरे। आफ्नो पक्षमा संसदमा बहुमत नहुने, विघटन बदर पनि हुने अवस्था आयो भने प्रधानमन्त्री ओली बाँकी रहेको अरू कुनै अस्त्र प्रयोग गर्छन् वा आत्मसमर्पण गर्छन् हेर्न भने बाँकी छ। निश्चय नै प्रधानमन्त्री ओली घेरामा पर्दै गएका छन्। चारैतिरबाट बिस्तार बिस्तार प्रधानमन्त्री ओलीले जे गरे वा अहिले जे गरिरहेका छन् ती कामहरूको मूल्याङ्कन विभिन्न ढङ्गबाट हुने नै छ। सरकार ढाल्ने र अस्थिरता उब्जाउने नम्बर 1 धुन्धुकारी त प्रचण्ड नै हुन् भन्ने विगतबाट प्रमाणित नै हुन्छ। आपूर्ति व्यवस्था राम्रो भएन भने अघिल्लो पटक ओली सरकार ढाल्ने प्रचण्ड होइनन् र। यसो भनेर न प्रधानमन्त्री ओलीको यसपटकको बल मिचाइले माफी पाउन सक्छन्, न ओलीले असंवैधानिक कार्य गर्दा अरूप्रति सहानुभूति राख्ने अवस्था नै छ। टेस्टेड र फेलियर नेताहरूको कब्जामा छ देशको राजनीति। थप प्रसङ्ग जोड्नेछौँ हामी यो ब्रेकपछि। संसद विघटन बदर भयो भने फेरि पनि आफै प्रधानमन्त्री बन्ने चाहना प्रधानमन्त्री ओलीमा प्रष्टैसँग देखिएको छ। यसका लागि नेकपा एमाले सग्लो हुनुपर्छ अनि त्यसमा महन्त राजेन्द्र समूहका सांसदहरूको समर्थन पनि प्राप्त हुनुपर्छ। एकातिर संसद बिउतिने संकेत, अर्कोतिर उपेन्द्र यादव समूहले महन्त समूहलाई सिध्याइदिने डर, अर्कोतिर माधव कुमार नेपाल समूहले फ्लोर क्रस गर्ने सम्भावना अनि अदालतले पनि साथ नदिने अवस्था। यी सबै परिवेश विचार गरेर ओलीले एक प्रकारले दुक्की फालेर एक्का झार्ने अनि बादशाह अघि बढाउने योजना बनाएका पनि छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सितिमिति झुक्न जान्दैनन् भन्नेहरू भन्छन् ओली भाँचिन्छन् तर निहुरिँदैनन्। तर सत्ता जोगाउने हकमा चाहिँ ओलीको शैली आम मान्यता विपरीत देखिन्छ। आफ्ना जस्ता सुकै कदमलाई सही पुष्टि गर्न खोज्ने ओली आफ्ना कमजोरी स्वीकार गर्दैनन्, सायद गलत महसुस पनि गर्दैनन्। गजब चाहिँ के छ भने आफ्नो स्वार्थपूर्ति हुने भयो भने उनी पहिलेका आफ्नै अडान विरुद्ध अघि बढ्न पनि पछि पर्दैनन्। यो प्राकृतिक नियम हो कि सत्तामा हुनेको कर्तव्य धेरै हुन्छ, जिम्मेवारी धेरै हुन्छ, तर त्यो अघोषित एउटा जिम्मेवारी नै हुन्छ। त्यो के हो भने आफ्नो रक्षा गर्ने, सरकारको रक्षा गर्दै बाँकी अरू कामहरू अगाडि बढाउनु प्राकृतिक नियम हो। यस्ता स्वभावका ओलीमा पछिल्लो समय भने अस्वाभाविक लचकता देखिन थालेको छ। पार्टी विभाजन उन्मुख हुँदा समेत अध्यक्षको आफ्नो विशेष भूमिकाप्रति सचेत नभई सामान्य कार्यकर्ता सरहको काम गरेको आरोप लागेका ओलीले अहिले आन्तरिक विवाद अन्त्यका लागि लचकता देखाएका छन्। पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव ल्याएपछि यसलाई धेरैले ओलीमा लचकता आएको तथा पार्टी एकताप्रति संवेदनशील बनेको बताए पनि यसअघि नै तर्सिएको नेपाल पक्षले जालझेलको संज्ञा दिएको छ। तर ओली पक्षले भने यो अन्तिम प्रयास भएको बताएको छ। यसअघि असन्तुष्ट माधव नेपाल पक्ष र ओली दुवै पक्षबाट आन्तरिक विवाद अन्त्यका लागि औपचारिक अनौपचारिक रूपमा भएका प्रयासहरूले ठोस आकार ग्रहण गर्न नसक्नुमा ती प्रयासहरूलाई दुवै पक्षले संवेदनशील रूपमा नलिनु मुख्य कारण रहेको थियो। ओली पनि यो बीचमा नेपालसँग 1-to-1 वार्ता गर्ने कार्यदल गठन गर्ने लगायतका कार्य गरेका थिए। नेपालको यो प्रयासका बावजुद अध्यक्ष ओलीले भोलिपल्टै आफ्नो संयमतालाई कमजोरीका रूपमा नबुझ्न चेतावनी दिए। यो चेतावनीपछि नेपाल समूहले ठान्यो ओली पार्टी एकताको नाममा अझै पनि दाउ पेच्ने गरिरहेका छन्। गणतन्त्र राज्यमा त आयो, पार्टीमा आउन बाँकी छ। हेर्नुहोस्, पार्टीमा एक किसिमको सेमी मोनार्की छ होइन, यसलाई म सेमी मोनार्की भन्छु। अर्धराजतन्त्र छ पार्टीमा होइन, त्यहाँ एक किसिमको एक खालको एउटा तानाशाही जस्तै छ है। त्यस कारणले गर्दाखेरि के हो भन्नुहुन्छ भने त्यो चिजलाई ब्रेक गर्नुपर्छ। ओलीले लचकता देखाउनुको कारण के हो त? विश्लेषकहरू यो ओलीको बाध्यता भएको बताउँछन्।
ओली अहिले एकातर्फ एमाले विवाद र अर्कोतर्फ संसद विघटन विरुद्धको मुद्दाले दबावमा रहेका छन्। उनी अदालतले संसद विघटनको पक्षमा फैसला गरोस् भन्ने चाहन्छन्, तर संवैधानिक इजलासको पुनर्गठन लगायतका घटनाले परिस्थिति ओली प्रतिकूल बनिरहेको देखाउँछ। सत्ता कायम राख्न जसपाको टुक्रालाई ठूलो भाग र पार्टी एकताका लागि तुरुप ओलीले प्रयोग गरेका छन्। कतिपयले ओलीको यो अन्तिम ब्रह्मास्त्र हो पनि भनेका छन्। पार्टी निर्देशन विपरीत काम गरेर कारबाहीमा परेका जनमोर्चाका सांसदको पुनर्बहाली हुने अदालतको फैसलाले पनि ओलीलाई झस्काएको छ। यसअघि नेपाल पक्ष रहित एमाले बनाउने र कारबाही मार्फत नै ठेगान लगाउने उनको योजना यो फैसलाले पूरा नहुने देखिएको छ। फ्लोर क्रस गरेकाहरू माथि कारबाही गर्ने ओलीको योजनामा यसले धक्का दिएपछि उनमा थप दबाव परेको छ। त्यस्तै पूर्व माओवादीहरूको व्यवस्थापनले पनि उनलाई दबाव बढाएको छ। आफ्नो कित्तामा खुलेकै कारण मन्त्री बनेका पूर्व माओवादीका नेताहरू जसपा सरकारमा आउँदा आउट भएका छन्। आफ्नो समूहले तत्कालै मन्त्री परिषद विस्तार नगर्न दिएको सुझाव बेवास्ता गर्दै ओलीले जसपालाई समेटेर मन्त्री परिषद विस्तार गरेपछि बादल समूहमा पनि असन्तुष्टि बढेको छ। यसरी चौतर्फी रूपमा दबाव भोगिरहेका ओली सामु नेपाल पक्षलाई सँगै लिएर जानुको विकल्प छैन। फलत उनले नेपाल पक्षलाई 6 बुँदे तुरुप फालेका छन्। जुन संसद विघटन विरुद्ध अदालतको फैसला आए पनि आफ्नो सत्ता जोगाउन सहयोगी सिद्ध हुन्छ, तर नेपाल समूह स्थायी कमिटी बैठकले शर्तसहितको प्रस्ताव स्वीकार नहुने अडान राखेको छ। परिणामतः नेपाल पक्षका नेताहरूलाई व्यक्तिगत रूपमा बोलाएर मन्त्रीको प्रलोभन देखाउँदै आफूतिर तान्ने प्रयासमा ओली लागेका छन्। यसअघि मन्त्री परिषद विस्तारका क्रममा खाली राखिएको दुधालु मन्त्रालय यही प्रयोजनमा प्रयोग हुन सक्ने विश्लेषण हुन थालेको छ। पछिल्लो समय विकसित यस राजनीतिक घटनाक्रमले ओलीको लचकता बीचको वास्तविक अनुहार छर्लङ्ग भएको छ। पार्टी र सिद्धान्तको चिन्ताले भन्दा आफ्नो सत्ता जोगाउन हिजो पानी बाराबारकै अवस्थामा पुगेका नेपाल पक्ष सामु लचक बनेको ओलीको यो कदमले नेपाल समूह गोटीका रूपमा प्रयोग हुने सम्भावना छ। नेपाल समूहको अडान कायम रहे गोटी बन्नबाट बचे पनि यही पक्षभित्र पनि व्यापारको खेल भने ओलीले खेल्ने देखिन्छ। एउटा कुरा सत्य हो कि ओलीको विकल्पमा माधव नेपाल प्रचण्ड वा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्। त्यो दिन 3 करोड नेपालीका लागि कुनै खुसीको समाचार होइन। जनताले पटक पटक यी नेताहरूबाट निराशा पाइसकेका छन्। सुशासनको दृष्टिबाट हेर्दा त तिनै नेता निराशाका प्रतीक पनि हुन्। समस्या के भयो भने प्रधानमन्त्री ओलीले कता कताको अनैतिक बल प्रयोग गरेर संविधानकै पाना च्यात्ने काम पनि गरिदिए। फलत राजनीति खलबलियो। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। कम्युनिस्टहरूले भन्ने गर्छन् संसारकै उन्नत विचारधारा कम्युनिजम हो। आलोचकहरू भन्छन् कम्युनिस्टहरू मिति सकिएका औषधि हुन्, सेवन गरे ज्यानै धरापमा पर्छ। चीनका कम्युनिस्टहरूले गरेको प्रगति देखेर यता सिको गर्न खोजिन्छ। चीनका कम्युनिस्टहरूले तिनकै देशका माओका विचार पढ्न छाडेर उन्नति प्रगति गर्नेतिर लागेका छन्। हाम्रो देशमा अस्तिसम्म माओका नाममा नेपालीले नेपालीको गर्दन छिनाउँदै हिँडेका थिए, जसलाई राजनीतिको लेप लगाएर महान बनाइएको थियो। फेरि पनि प्रश्न, चीनमा पनि कम्युनिस्ट, नेपालमा पनि कम्युनिस्ट, तर यस्तो फरक किन? हेरौँ यो रिपोर्टमा। धेरै विद्वानहरूले भन्ने गरेका छन् कि आजको युगमा कम्युनिस्ट विचारधारा डेट एक्सपायर औषधि जस्तै भइसकेको छ। दास प्रथा र सती प्रथा चाहिँ यो विचारधारा समाप्त हुन्छ र हुनुपर्छ भन्ने पनि छन्। तर नेपालमा कम्युनिस्ट विचारधारा यति जबरजस्त छ कि यो मान्यता विपरीत विचार राख्नेहरू नै सङ्कटमा पर्न सक्छन्। आदर्श, नैतिकता, मूल्य मान्यताको लेप लगाएर कम्युनिस्टको आवरणमा गर्न नहुने जति सबै कुकर्म कम्युनिस्ट नेताहरूबाटै भइरहेको छ भन्ने आलोचना जति पनि सुन्न पाइन्छ। कम्युनिस्ट आदर्शमा बाँच्न खोज्नेहरू या त मारिएका छन् वा अस्तित्वविहीन जिन्दगी बिताइरहेका छन्। नेपालको सवालमा यस्तै भइरहेको छ दावी गर्ने कैयन छन्। केही आलोचकहरूले भन्ने गरेका छन् शान्तिपूर्वक आफ्नो उद्देश्य लक्ष्य प्राप्तिमा काम गरिरहेकाहरूलाई कम्युनिस्टहरूले द्वन्द्वात्मक भौतिकवाद पढाएर आपसमा भिड्ने बनाउँछन्। त्यसपछि तिनीहरूले गरिरहेको काम आफ्नो गरिखाने पृष्ठभूमि नै ध्वस्त पार्न थाल्छन्। कम्युनिस्ट विचारधारा नपढुन्जेल मेहनत गरिरहेकाहरू पढ्न थालेपछि काम छाडेर हिंसामा उत्रिन थाल्छन् अनि हिंसालाई राजनीतिको लेप लगाएर मान्छेले मान्छे मार्ने अभियान सुरु हुन्छ। नेपालमा पनि त्यस्तो धेरै भयो। यो हिंसाले हजारौं नेपालीको सपना खोसियो। बदलामा एक नेपालीको पनि मुहारमा मुस्कान ल्याउन सकेन। धेरैले चीनको विकासलाई देखेर कम्युनिस्ट विचारधारा वा शासन राम्रो र उत्कृष्ट भन्ने दावी गर्छन्। नेपालमा अहिले नेकपा एमाले भन्ने पार्टीले शासन गरे जस्तै चीनमा चाहिँ कम्युनिस्ट पार्टी अफ चाइना अर्थात् सीपीसीले स्थायी रूपमा शासन गर्छ।
चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीको मूल विचारधारा एकै भए पनि चिनियाहरू किन त्यति उन्नत छन् र नेपालका कम्युनिस्टहरू किन सधैँ आपसमा भिडन्त गरेर देशवासीलाई दुःख मात्रै दिइरहन्छन् भन्ने प्रश्नको जवाफ खोज्दा केही अनौठा तथ्यहरू भेटिए। सिद्धिने पथमा छन्। त्यत्रो ठुलो वर्चस्व, कृष्णको वर्चस्व सानो थियो त? अहिले पनि सारा हेर्नुहोस् त, यो चाहिँ भारतीय उपमहाद्वीप या दक्षिण एसियामा चाहिँ के भने त्यति मान्ने अर्को मान्छे पात्र छ। त्यत्रो चाहिँ भएको मान्छे त आपसी झगडाले सिद्धियो भने अनि यी कम्युनिस्ट त अहिले त वास्तवमा त्यही बाटोमा हिँडिरहेको। चिनिया कम्युनिस्ट पार्टीमा 92 मिलियन अर्थात् 9 करोड 20 लाख मानिसहरू सदस्य भएका छन्। पार्टी सदस्यता र संख्याको दृष्टिले यो संसारको सबैभन्दा ठूलो राजनीतिक दल हो। नेपालमा चाहिँ नेकपा एमालेसँग 7-8 लाख मानिसहरू पार्टी सदस्य छन्। 9 करोड 20 लाख पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा 205 जना केन्द्रीय सदस्य मात्रै छन्। वैकल्पिक केन्द्रीय सदस्यका रूपमा 171 जना छन्। चीनमा 9 करोड भन्दा बढी पार्टी सदस्य भएको पार्टीमा 205 जना मात्रै केन्द्रीय सदस्य छन् भने नेपालमा केपी शर्मा ओली एक्लैले नेकपा विवादकै बीच 1000 केन्द्रीय सदस्य थपिदिए। विभाजन अघि नेकपामा 445 केन्द्रीय सदस्य थिए। नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति सदस्य चाहिँ केही कम थिए। चिनिया कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीमा जम्मा 8 सदस्य छन्। नेकपा एमालेमा 24 जना छन्। 140 करोड जनसङ्ख्या भएको चीनमा 9 करोड भन्दा बढी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीमा सी जिनपिङ धेरै वर्षदेखि महासचिव छन्। राष्ट्रपतिको रूपमा उनी केही वर्षदेखि ढुक्कले काम गरिरहेका छन्। सी जिनपिङको कार्यकाल कति वर्षसम्मको हुन्छ भन्ने त्यहीको कम्युनिस्ट पार्टीले निर्धारण गर्छ। चीनमा कम्युनिस्ट पार्टी ढुक्कले चलेको छ, त्यहाँको सरकार पनि ढुक्कले चलेकै छ। एउटै किताब पढेका चीनका कम्युनिस्टहरू किन त्यति उन्नत, त्यही किताब पढेका नेपालका कम्युनिस्ट किन सधैँ आपसमा भिडन्त मात्रै गरिरहन्छन् त? पहिलो कुरा त विषयमा आधारित हुन्छन् पहिलो कुरा। अनि दोस्रो कुरा उनीहरूसँग प्रतिबद्धता हुन्छ। तेस्रो कुरा उनीहरूसँग भिजन मिसन पनि छ। उनीहरू त्यसैमा केन्द्रित रहेर राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध हुन्छन्। राष्ट्रिय आकांक्षा पनि छ। अब हाम्रो नेपालमा चाहिँ त्यो सब कुराहरू केही पनि छैन भने मैले त देखाएको छैन। माओ सेतुङको पालामा जे भयो त्यो सकियो। अहिले चिनियाहरू माओवाद छाडेर पैसा कमाउने सूत्र पढिरहेका छन्। धेरै भन्दा धेरै वस्तु उत्पादन गरेर विश्वलाई बेचिरहेका छन्। नेपालमा आर्थिक समृद्धि नारामा सीमित भएको छ। नेपालका कम्युनिस्ट नेताहरूलाई आर्थिक समृद्धि बारे चर्चा र काम गर्नुभन्दा बढी राम्रो काम माओवाद व्याख्या गर्नु हो भन्ने लाग्छ। शब्द मिलाई गाली गलौज गर्नु त्यो भन्दा पनि ठूलो सफलता हो भन्ने लाग्छ। यही भएर नेकपा एमालेका घनश्याम भुसाल जस्ता नेताहरूको राजनीति चलेको छ। चिनियाले नै पढ्न छाडिसकेको माओवादको पाठ नेपाली कम्युनिस्ट नेताले सी जिनपिङलाई नै पढाइदिन बेर लाउँदैनन्। सत्तारूढ नेकपा एमालेको आन्तरिक कचिङ्गलले 3 करोड नेपालीको उज्यालिन लागेको भविष्य अन्धकारमा मोडियो। अझै पनि एमालेका एक थरी नेताहरू देश बर्बाद हुनुमा केपी ओलीलाई कारक ठान्छन्, अर्का थरी माधव नेपाल समूहलाई ठान्छन्। दुवै समूहको प्रमुख चाहना मुलुकलाई केही राम्रो बनाउने भन्ने होइन, अहिले पनि चाहना पार्टी कब्जा र सत्ता सुख मात्रै हो। विकास र समृद्धि भनेको सबै काम सकिएर सोच्न भ्याइएछ वा आवश्यक भएछ भन्ने गर्ने काम मात्रै बनेको छ। दूध, पानी, चियापत्ती मिसाएर 1 कप चिया पकाउने ढङ्ग छैन या छ त्यो थाहा छैन, तर भाषण चाहिँ समाजवाद, माओवाद, मार्क्सवाद, लेनिनवाद, बहुराष्ट्रवाद के हो। हामी नेपालीलाई त हाम्रो पथ प्रदर्शकले यस्तै खोक्रोवाद सिद्धान्त घोकाएर निकम्मा बनाइदिने भए। नेपालीको हातमा सिप देऊ, गरी खाने वातावरण बनाइदेऊ, उद्यम गर्ने पुँजी देऊ अनि क्षमतावान हुन गुणस्तरीय शिक्षा देऊ, बिरामी हुँदा उपचार खर्च बेहोर्न सक्ने बनाइदेऊ। यही त भनेको हो, अरू के नै छ र? बुझ्नेलाई इसारा काफी भनेको यही हो। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।